समस्त च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई गोर्खे अभिनन्दन गर्दै के भन्न चाहे आज लागिरहेको छौँ भन्दाखेरि यो हाम्रो सानो प्रेस भेला गरेको मुख्य कारण के हो भन्दा आज हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तत्त्वधानमा गोर्खा जातिको लागि एउटा यादगार क्षण हुन गइरहेको छ आजको दिन, विशेष गरी किन भन्दाखेरि हामी गोर्खा जनमुक्ति मोर्चा विमल खेमा हमेसा नै एउटा जातीय एक सूत्रमा बाँधिनुपर्छ र गोर्खा जातिको एउटा जुन चाहिँ हामी दिनदिनै टुक्रिँदै गइरहेको गोर्खा जाति विचारमा राजनीतिमा विचारधारा नमिलेर र एउटै मञ्चमा आउनुपर्छ जबसम्म हाम्रो कतिवटा उपलब्धि हुँदैन, जातिप्रतिको उपलब्धि हुँदैन भन्ने जुन चाहिँ हाम्रो माग र टेक र विचार भएको पार्टीले आज हामीले जस्तो हाम्रो गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीज्यूले 8 मार्चको दिनमा यस्तो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट पार्टीको तर्फबाट हाम्रा अखिल भारतीय गोर्खा लिग पार्टीलाई एउटा पत्रचार गर्नुभएको थियो उहाँको अध्यक्षलाई र सिइओलाई, र यस्तो प्रकारले कि एउटा जातीय एक सूत्रमा बाँधिने समय आएको छ र हामी टुक्रेर होइन जुटेर चाहिँ एकमुष्ट भएर चाहिँ आउने भावी इलेक्सनहरू र भावी अबको कार्यक्रम र भावी प्रोग्रामहरूमा चाहिँ समर्थनको जुन प्रकारको माग गर्नुभएको थियो त्यसलाई चाहिँ मध्यनजर राखेर त्यो कुरालाई चाहिँ उहाँका गोर्खा अखिल भारतीय गोर्खा लिगकै कतिपय हाम्रा सेन्ट्रल कमिटीका प्रवक्ता सञ्जय ठकुरीज्यू र यसरी नै एक्जिक्युटिभ चिफ एडभाइजर हाम्रा एम रायमाझीज्यूले जुन प्रकारको एउटा समर्थन हाम्रो प्रस्तावलाई समर्थन दिनुभएर आज हाम्रो हामीसँग एउटा जोइन्ट कन्फरेन्स राख्नुभएको छ र यस विषयमा चाहिँ वृत्तान्त रूपले उहाँले नै तपाईँहरूलाई जनसूचित गर्नुहुनेछ र आज हामीलाई एउटा मञ्च साझा गरेर उहाँहरू आफ्नो झन्डासितै उहाँको आफ्नै डेजिग्नेसनसितै हाम्रो मुद्दा र हाम्रो विषयलाई चाहिँ सपोर्ट गरेर आउनुभएकोमा हामी गोर्खा जनमुक्ति मोर्चाको परिवारको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै हामीहरूलाई उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट एकदमै वेलकम पनि गर्छौँ र यसरी नै अब उहाँले भावी चिजहरू उहाँहरूले नै बुझाउनुहुन्छ कि के प्रकारले उहाँहरूले हामीलाई समर्थन गर्नुहुँदैछ आउने दिनहरूमा भन्ने विषयवस्तु चाहिँ यहाँ हाम्रा अखिल भारतीय गोर्खा लिगका प्रवक्ता सञ्जय ठकुरीज्यूबाट नै तपाईँहरूले सुन्नुभयो भने अति उत्तम हुनेछ भन्ने मेरो कुरालाई यहीँ नै टुङ्गाउँदैछु। धन्यवाद। अखिल भारतीय गोर्खा लिग केन्द्रीय समितिको तर्फबाट म केन्द्रीय प्रवक्ता सञ्जय ठकुरी साथै मसँग आउनुभएको मेरो कलिग मुख्य सल्लाहकार एम रायमाझी साथै मेरो भाइ यहाँनिर अमर सेन्चुरीज्यू है र यहाँ जिजिएमएम वानको जति वरिष्ठ यहाँनिर जुन चाहिँ नेतृत्वहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूको च्यानलबाट आज जुन संयुक्त एउटा हामीले जुन प्रकारको एउटा पत्रकार सम्मेलनद्वारा जनसमक्षमा जुन कुराहरू राख्नु आएको छौँ है त्यो विषय म अलिकति म कुरा यहाँबाट खुलस्त गर्न चाहन्छु। र विगत यो हाम्रो करिब करिब 20 दिनको यो जोगाजोगमा हामीले जति पनि हामीले कामहरू गर्दै गयौँ है र आज त्यसको निचोडमा आएर चाहिँ हामी यहाँनिर तपाईँहरूको यो प्रेस भेलामा हामी जनसमक्षमा आएको छौँ र विशेष 8 तारिक 3 21 हाम्रो महासचिव गोजमुमो महासचिव श्रीमान रोशन गिरीज्यूलेको तर्फबाट साथै पार्टीको तर्फबाट जुन प्रकारको अखिल भारतीय गोर्खा लिगलाई एउटा यो जुन चाहिँ विधानसभा चुनावको जुन चाहिँ विषय लिएर जुन चाहिँ एउटा साझा मञ्च गरेर एउटा जाति उन्मुक्ति भारतमा बस्ने गोर्खाहरूको साथै पहाड डुवर्स तराई जति पनि गोर्खाहरूको जति पनि समस्याहरू छ आज हामी जुन चाहिँ पिरलिएको छौँ त्यो विषयहरूमा उहाँहरूले मनन चिन्तन गरेर चाहिँ उहाँहरूले हामीलाई पत्रचार गर्नुभएको थियो। यो पत्रचार लिएको मैले लगत्तै पश्चात मैले उहाँहरूलाई 11-10 तारिक मैले उहाँहरूलाई यसको जवाब दिएर म एज ए प्रवक्ताको हिसाबले उहाँहरूलाई हामी 11 तारिक केन्द्रीय समितिको मिटिङ राख्छौँ भनेर उहाँहरूलाई हामीले जानकारी गरायौँ है। जानकारी गराएपछि हाम्रो 11 तारिकको हाम्रो सेन्ट्रल कमिटी अखिल भारतीय गोर्खा लिगको सेन्ट्रल कमिटीको जुन चाहिँ एउटा सभा बस्यो, सभा बस्दाखेरि सभामा हाम्रो कतिपय विषयहरूमा
चर्चा धेरै लामो चर्चा परिचर्चा भएपछि निचोडमा हामी पुग्न सकेनौँ र त्यो निचोडमा पुग्न नसक्दा त्यसको पनि एउटा औपचारिक रूपमा हामीले उहाँहरूलाई हामीले पत्रचार गरेर हामीले जानकारी गरायौँ. जानकारी गराएपछि 11 तारिकको जुन त्यो त्यतिकै थाँती भयो र हाम्रो केन्द्र समितिमा चाहिँ के भयो भन्दाखेरि कोही पक्ष पोजिटिभ थियो कोही पक्ष विपरीत उसमा थियो र त्यो हुँदाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हाम्रो कार्यकारी अध्यक्ष श्रीमान लक्ष्मण हाम्रो एसके प्रधानज्यूको निर्देशअनुसार हामीले यस कुरोलाई हामीले अगाडि बढायौँ है. अगाडि बढाएर उहाँहरूलाई हामीले चिठी करेस्पोन्डेन्स हाम्रो सुरु भयो. सुरु भए पश्चात चाहिँ के भयो भन्दाखेरि त्यस बादमा उहाँले हामी जिजेएम वान अध्यक्षसँग हामी भेटवार्ता भयो. भेटवार्ता हुँदाखेरि उहाँको कतिवटा हामीले विचारहरू बुझ्यौँ. हामीले पनि हाम्रो विचारहरू राख्यौँ र अहिलेको जुन चाहिँ समय जुन चाहिँ एउटा समय परिस्थिति काललाई हेरेर चाहिँ एउटा जातीय एकीकरण जातीय उन्मुक्तिको लागि हामी एउटा मञ्चमा आएर चाहिँ साझा गर्ने एउटा परिस्थिति र समयको माग भएकोले गर्दाखेरि हामीले यो विषयमा अध्यक्षज्यूसँग धेरै उस गऱ्यौँ र त्यस पश्चात उहाँले तुरन्तै फेरि केन्द्र समितिको मिटिङमा छलफल गरेर हामीले कतिवटा सुझाव राखेको थियौँ विचार राखेको थियौँ प्रस्ताव राखेको थियौँ त्यो विषयमा माननीय हाम्रो जुन चाहिँ जिजेएमओ वानको अध्यक्ष भीम गुरुङज्यूले सेन्ट्रल गभर्मेन्टको मिटिङ कल गरेर त्यो बादमा चाहिँ त्यहाँदेखि हामी जति पनि उहाँहरूले निर्देश गरेअनुसार हामीले हाम्रो तपाईँको कति तारिक भन्दाखेरि गोजोमोमो वानको उहाँको केन्द्रीय समितिहरूसँग हामी तपाईँको 17 तारिक एउटा जोइन्ट हाम्रो मिटिङ भयो है. यसमा कतिवटा प्रश्नहरू हामीले लियो तपाईँहरू सामेल भएको होइन यहाँ जोइन्ट भेन्चरमा जुन चाहिँ काम गर्ने है र के भन्दाखेरि तपाईँहरूको गोर्खालीमा अहिले तिनवटा भाग भइरहेको छ है. तिनवटा मध्ये तपाईँहरूको कुन चाहिँ गोर्खालीको होइन हामी त गोर्खाली एउटै हो. लक्ष्मण अहिले हाम्रो जुन चाहिँ अध्यक्ष लक्ष्मण प्रधान हुनुहुन्छ है. लक्ष्मण प्रधान हुनुहुन्छ र उहाँको जुन चाहिँ एउटा निर्देश नेतृत्वमा एउटा हामीले काम गरिरहेका छौँ र लक्ष्मण प्रधान नेतृत्वमा जुन चाहिँ गोर्खालीले चाहिँ जिजेएम वानलाई सपोर्ट गर्ने यो इलेक्सनमा सपोर्ट गर्ने आज डिसाइड गर्नुभयो होइन. प्रस्ताव चाहिँ के भयो भन्दाखेरि हामीले इन्टायर नर्थ बेङ्गालको 14 हामीले लड्नुपर्छ भन्ने हाम्रो प्रस्ताव थियो है. प्रस्ताव हुँदाखेरि त्यहाँनिर कतिवटा अब हामी बिचमा कतिवटा बिचमा कुरा हुँदाखेरि चाहिँ तिनवटा सब डिभिजनमा चाहिँ जुन चाहिँ तिनवटा सब डिभिजन चाहिँ उहाँहरूकोबाट प्रस्ताव के आयो भन्दाखेरि तिनवटा सब डिभिजन तपाईँहरूले सपोर्ट गर्नुहोस् र हामीले पहिला पनि हामीले भनेको थियौँ हामी रिजनल प्रोटेस्ट गर्दैनौँ. अखिल भारतीय गोर्खाली रिजनल प्रोटेस्ट गर्दैनौँ र इन्टायर सर्वभारतीय स्तरमा हामी काम गर्छौँ र हाम्रो यो पालि जुन चाहिँ आसाममा पनि कतिवटा क्यान्डिडेट उठ्दैछ र के गर्ने भन्दाखेरि सिट सेयरिङ गर्नुपर्छ भनेर भन्दाखेरि ठिकै छ तिनवटा सब डिभिजनमा तपाईँहरूले हामीलाई एबिजेएले सपोर्ट गरिदिनुहोस् र आसाम स्टेटको जति पनि गोर्खा उसमा हुन्छ गोजोमुमोले सपोर्ट गरेर त्यहाँनिर हाम्रो सम्झौता त्यस त्यसको आधारमा तिनवटा सिटमा जो गोर्खा जनमुक्ति मोर्चा वानले गोर्खा जनमुक्ति मोर्चा वान हजुर जुन चाहिँ क्यान्डिडेट दिँदैछ त्यसलाई तपाईँहरूले सपोर्ट गर्नुहुँदैछ हजुर. अरू के तपाईँहरूको अहिले दार्जिलिङ हिलमा टोटल कति छ के अरे मेम्बरसिप हाम्रो होइन हाम्रो सेन्ट्रल कमिटीको 24 कमिटी पहिला उस भएको थियो भारती तामाङको उसमा है. अहिले त तिनवटा भएको छ नि त होइन तिनवटा होइन भारती तामाङ मात्रै हामीले जुन चाहिँ छुटेर हाम्रो बाँकी के अरे 20 हाम्रो सेन्ट्रल कमिटीको उस जमात छ है. र त्यसले अस्ति हामीले 9 जनसभामा पनि जुन प्रकारको यो अहिले दार्जिलिङको तपाईँले हेर्नुहुन्छ खेमा विवाद लिएर जुन प्रकारको स्थिति भएको छ त्यो स्थितिमा अब जुन चाहिँ अब भारतीय तामाङ गुटले त क्यान्डिडेटहरू पनि दिइसकेको छ तर त्यो हाम्रो फ्याक्टर होइन त्यो हाम्रो उस होइन किन उहाँहरूले जुन प्रकारको एउटा उस गरिरहेको छ जनतालाई त्यो हामीले बताइरहनु पर्दैन जुन चाहिँ एउटा रानु मौरीलाई लगेर जुन प्रकारको उनीहरूले एउटा शङ्ख घोष गरेर जुन चाहिँ एउटा अखिल भारतीय गोर्खाली भन्छ त्यसलाई हामी महत्त्व दिँदैनौँ है. र इलेक्सन कमिसनबाट पनि एउटा जुन चाहिँ लक्ष्मण प्रधानको जुन चाहिँ नाममा जुन चाहिँ एउटा करेस्पोन्डेन्स भएको छ त्यो हामीसँग यथावत छ र अब र यो जुन चाहिँ अब बुधाहरू जुन चाहिँ आसाम स्टेटमा उहाँहरूले जुन चाहिँ हामीलाई सपोर्ट गर्दैछ है. र अर्को कुरा यहाँनिर हामीले सपोर्ट उहाँहरूलाई गर्दैछौँ. अर्को कुरा अब जिजेएमएमको यहाँनिर जति मञ्चमा हामी अखिल भारतीय गोर्खाली र तपाईँको जिजेएमएमको झन्डा हामी सँगै हामी राखेर हामी एउटा साझा मञ्चमा हामी बोलेको हुन्छौँ किनकि
आज हामीले यो कुरा चाहिँ हामीले किन आज जीजेएम वहाँ चाहिँ हामीले किन आज सपोर्ट गर्ने स्थिति आयो र उहाँले हामीलाई किन करेस्पोन्डेन्स गर्ने कुरा आयो भन्दाखेरि चाहिँ ड्यू टु एनआरसी यानि ठुलो रहस्य एनआरसीको चाहिँ ठुलो उस भएर गएको छ र यहाँनिर हामीलाई 1950 को सन्धिले मुछेर हामीलाई यहाँनिर भारतीय गोर्खाहरूको अस्मितामा एकदमै प्रश्नचिह्न खडा भएको छ र जुन चाहिँ डम्बरसिंह बाबुको र अरिबहादुर गुरुङ हाम्रो स्वर्गीय अरिबहादुर गुरुङ वरिष्ठ त्यो चाहिँ ब्यारिस्टरले जुन चाहिँ एउटा भारतको संविधानमा जुन प्रकारको हस्ताक्षर गरेर एउटा जुन गोर्खाको गवाही बसेर जुन चाहिँ गोर्खाको गरिमा र गौरवको विषयलाई चाहिँ बिर्सेर हामीलाई चाहिँ 1950 को सन्धिको आधारमा हामीले यहाँनिर मुस्ने काम हुँदैछ र यो अब अहिले के हो भन्दाखेरि अब एनआरसी के हाम्रो के अरे बिजेपीको माननीय होम मिनिस्टर हाम्रो जुन चाहिँ अमित शाहज्यूहरूले चाहिँ अलरेडी घोषणा यदि बङ्गालमा तपाईँको बिजेपी सरकार आएको खण्डमा हामी एनआरसी हामी लागू गर्छौँ भनेर भनेको छ है र त्यो एनआरसी लागू आज भारतमा बस्ने गोर्खाहरू सँगसँगै हाम्रो चिया बगान डुवर्समा जति पनि गोर्खाहरू छ गोर्खाहरूकोमा जुन 13 बुँदे जुन चाहिँ सरकारले जुन चाहिँ डकुमेन्ट्सहरू माग्दैछ त्यो डकुमेन्ट्सहरू नभएको कुरा म्याक्सिमम चाहिँ हामी डिटेन्सन क्याम्पमा जाने स्थिति पैदा भएर गएको छ र हामीले यो विषयमा अचानक आज हाम्रो विमल गुरुङज्यूले जुन प्रकारले उहाँले माननीय उहाँले अध्यक्षले आज अचानक ममता ब्यानर्जीलाई जिताउनुको रहस्य चाहिँ के हामीले त्यसमा हामीले धेरै उहाँहरूसँग प्रश्न गऱ्यौँ प्रश्न गर्दाखेरि चाहिँ कुरा यही निस्क्यो कि एनआरसी हामी अलग राज्य गोर्खाल्यान्डको हामीले माग गर्दैछौँ यदि अलग राज्य गोर्खाल्यान्ड दिए भने पनि एनआरसीको चपेटमा परेर त्यो गोर्खाहरूको के अरे उस जुन चाहिँ अब तपाईँको जुन चाहिँ डकुमेन्ट्सहरू के अरे पुरा भएन र एनआरसीको चपेटमा पऱ्यो सम्पूर्ण गोर्खा जाति चाहिँ एकजुट भएर एनआरसीको विरोध गर्नुपर्छ भन्ने हाम्रो र किनकि अखिल भारतीय गोर्खाली चाहिँ 1943 स्थापित भएको पार्टी हो भारत स्वतन्त्र भएको पनि थिएन र आज अब सपोज सरकारले जुन चाहिँ अब बिजेपी सरकार बङ्गालमा अब सरकार बन्यो भने भोलि दिनमा एनआरसी लागू गर्नु भएन उहाँले भने चाहिँ म्याक्सिमम गोर्खाहरूको स्थिति चाहिँ डिटेन्सन क्याम्पमा जाने स्थिति भएर जान्छ नेपालको सिटिजन हुने चाहिँ नेपाल जान्छ तर भारतमा बस्ने गोर्खाहरूको स्थिति के हुन्छ यो सोच्नुपर्ने स्थिति आएको छ र हामीले यही विषयलाई चाहिँ हामीले मेन मुद्दा बनाएर चाहिँ आज हामी उहाँलाई सपोर्ट गर्नु चाहिँ हामी टिएमसीसँग अलायन्स हो यता बिजेपीसँग गोर्खालीगकै अलायन्स छ यता इन्डिपेन्डेन्ट पनि गोर्खालीगकै छ के थियो खास गोर्खालीग होइन अब अरू पार्टी अरू जुन चाहिँ गोर्खालीको झन्डा लगेर जुन चाहिँ एलायन्स भयो भनेर जुन चाहिँ उस गरेर भन्दैछ त्यसमा हाम्रो भन्नु केही छैन आज खेमा नै मान्नु भएको छैन गोर्खाली एउटै हो भन्नु हुन्छ नि गोर्खालीको किन त्यति बिना आगामी अब सेन्ट्रलमा बिजेपीसँग पनि गोर्खालीको एलायन्स छ आज गोजाम वानसँग भनेपछि टिएमसीसँग पनि तपाईँहरूको एलायन्स रह्यो आजदेखि प्लस इन्डिपेन्डेन्ट भारतीय खेमाले इन्डिपेन्डेन्ट क्यान्डिडेट दिइसक्नु भएको छ के थियो एक्ज्याक्टली गोर्खाली चाहिँ के हो अब जुन प्रकारको स्थिति जुन चाहिँ छ तपाईँलाई आउने दिनहरूमा हामी यो के अरे मिडियाको मार्फतबाट उस गर्छौँ कि सरकारले जुन चाहिँ मान्यता जुन चाहिँ चुनाव आयोगले जुन चाहिँ मान्यता गरेको त्यो नाम इलेक्सन अगाडि हामी तपाईँहरूलाई देखाएको हुन्छौँ है र अब अहिले जुन प्रकारको स्थिति यहाँ खेमावाद गरेर जुन चाहिँ एउटा भारती तामाङ ज्यू जुन चाहिँ एउटा अध्यक्ष भएर एउटा जुन चाहिँ उहाँहरूले पनि क्यान्डिडेट दिएको छ यता लक्ष्मण प्रधान गुटको पनि उस भइरहेको छ यता उस पनि के अरे प्रताप खाती पनि उस भइरहेको छ यसलाई त हामीले त एउटै मञ्चमा ल्याउने प्रयास गरेको कि हामीले जब 19 तारिकको जुन चाहिँ भारती खेमा र के अरे प्रताप खेमालाई हामीले एक मै हो स्वयं उस गरेर एक मञ्चमा ल्याएर हामीले पार्टी डिफर्म गरेर हामीले एउटै मञ्चमा ल्याएर एकीकरण गर्दाखेरि 19 तारिक हाम्रो कमिटी गठन हुने बित्तिकै त्यसको लगत्तै प्रताप खातीले बगावत गरेर हाम्रो प्रताप खातीज्यूले आफ्नो म गोर्खालीको के अरे कसैको आफ्नो पेवा होइन भनेर उहाँले बगावत गर्नुभयो त्यो उहाँलाई सोद्धा हुन्छ त्यही कारणले अब त्योसँगै अब हाम्रो एसपी भाइहरू जुन चाहिँ आएर प्रतापसँग मिल्यो प्रतापसँग मिलेर फेरि त्यहाँदेखि प्रतापलाई पनि पदच्युत गरेर उनीहरूले भारती खेमासँग मिल्यो 24 घन्टाको 26 तारिक अस्ति शालिक अनावरण गर्दाखेरि 24 घन्टाको अल्टिमेटम दिएर उनीहरूले अब भारती गुरुआमालाई लिए पश्चात बाँकी सबैलाई चाहिँ निष्कासित पदच्युत गर्नु भने चाहिँ यो कहाँसम्मको डिक्टेटरसिप हो यो कहाँसम्मको एट्रोसिटिज हो यो चाहिँ अब जनताले बुझ्छ भनेपछि यो जुन चाहिँ तपाईँहरूको जुन चाहिँ के अरे जिजेएम वानलाई सपोर्ट गर्ने डिसिसन लिनुभयो नि यो के अरे लक्ष्मण प्रधानको नजरमा पनि मैले उसको कन्सर्नमा पनि छ यो होइन यो त मैले तपाईँलाई अघि भनिहालेँ द
उहाँहरूले चिठी काट्नु भएको 8 तारिक 10 तारिक मैले उहाँलाई करेस्पोन्डेन्स गरेँ 11 तारिक हाम्रो सेन्ट्रल कमिटीको मिटिङ बस्यौँ मिटिङ बसेर हिजो पनि हाम्रो मिटिङ भयो सेन्ट्रल कमिटीको सेन्ट्रल कमिटीमा चाहिँ 2 प्रकारको प्रस्ताव भएको छ सेन्ट्रल कमिटीमा एउटा चाहिँ के हो भन्दा हिजो प्रस्ताव हिजोमा पनि निष्कर्ष पुगेन हिजो चाहिँ के भन्दाखेरि यो दुईवटा के अरे तपाईँहरूको सेन्ट्रल कमिटीमा 2 प्रकारको डिसिसन लिए दुई प्रकारको डिसिसन एक प्रकारको डिसिसन तपाईँहरूले सपोर्ट गर्नुहुँदैछ अर्को डिसिसन सपोर्ट नगर्ने परिगएको छ के अरे एउटै खेमा लक्ष्मण खेमाभित्र पनि अझै डिभिजन आउँदैछ होइन डिभिजन आउने जुन चाहिँ अब एकअर्कामा जुन प्रकारको एउटा मनमुटाउ छ अब सेन्ट्रल कमिटीमा सबैले अब मिटिङमा त प्रस्ताव राख्छ कोही अब खुसी छ कोही नखुसी छ होइन अब त्यो विषयमा अब हाम्रो त टाइम छ नि अहिले है 30 तारिकसम्म हाम्रो टाइम छ सेन्ट्रल कमिटीको मिटिङमा कतिजना जस्तो हुनुहुन्थ्यो सेन्ट्रल कमिटीमा हाम्रो 3 पार्टी थियौँ टोटल उहाँहरूले चाहिँ के भन्छ भने अब सेन्ट्रल 2 मिटिङ चाहिँ हिजो हाम्रो एउटा चाहिँ के भन्दा अब हामीले अफिसियली करेस्पोन्डेन्स गरेर हामीले एभिडेन्सको आधारमा हामीले उहाँहरूसँग 1 महिना अगाडि हामीले यो प्रोसेस चालेको तर हिजोको मिटिङमा चाहिँ पिपल्स फोरमको एउटा ग्रुप थियो हामी 9-10 जना थियौँ हिजो कतिजनाले जिजे मुवानलाई सपोर्ट गर्ने डिसाइड गर्नुभयो र कतिजना चाहिँ त्यसको विरोधमा गयो होइन यसमा अब हाम्रो वर्किङ प्रेसिडेन्ट जुन चाहिँ एसके प्रधानको नेतृत्वमा हामीले काम गर्दै यहाँ हामीले यहाँसम्म ल्याएको छौँ र अब हाम्रोमा त्यो विवाद छैन त्यो अब जुन चाहिँ विवाद डिस्प्युट भइरहेको छ त्यो त हामी टेबलमा बसेर भोलिको दिन मिलाउँछौँ नि आज चाहिँ हामीले किनकि समय छैन यो एकअर्काको हाम्रो घरभित्रको लडाइँ चाहिँ हामी घरभित्र मिलाउँछौँ होइन र अब यहाँ मेरो घरमा यस्तो भएको छ उस्तो भएको छ मैले भनिरहने कुरा आएन र त्यो हामी घरभित्र मिलाउँछौँ यदि मिलाएन भने अब जुन चाहिँ हामीले यहाँनिर जुन डिसिसन लिएको छौँ आज उहाँलाई छौँ र हामीले लिखित रूपमा गरेको छौँ र जाति अस्मिता र जाति उन्मुक्ति भारतमा बस्ने गोर्खाहरूको चिनारीलाई रक्षा गर्नुको लागि चाहिँ एउटै गोर्खाली एक्लैले मात्रै सक्दैन गोर्खालीले आज छिन्न भिन्न टुक्रा टुक्रा बनाएर जुन प्रकारको षड्यन्त्र भएको छ र आज जुन एउटा अध्यक्ष जुन चाहिँ जिटिएमएमको अध्यक्ष 3.5 वर्षको जुन चाहिँ विस्थापित जीवन व्यतीत गरेर उहाँले जुन चाहिँ अनुभव गरेर आउनुभयो है हामीले आकाश पातालको फरक पायौँ र उहाँले पनि एउटा जुन प्रकारको एउटा आज अखिल भारतीयलाई गोर्खालीगलाई एउटा जुन प्रकारले एउटा करेस्पोन्डेन्स सत्सम्मान हामी उहाँलाई रेस्पेक्ट गर्छौँ इन्टर सम्पूर्ण गोजमुमो उहाँको पार्टीको हामी सबैलाई चाहिँ हामी भोलि गएर तपाईँहरूको जुन चाहिँ के अरे लक्ष्मण खेमा गोर्खालीग छ उसले सलिडली जिजे उहाँलाई चाहिँ सपोर्ट गर्छ होइन यो अब हामी आज हामीले प्रेस मिट गरिदिएको छौँ अखिल भारतीय गोर्खालीग र जिजेएमको संयुक्त उसमा तपाईँहरूसँग मिडियालाई जनतालाई उसको गरिदिएको छौँ तपाईँले के बुझ्नुपर्ने तपाईँले सघाउँदैछ कि सघाएको छैन होइन हामीले त एलायन्स गऱ्यौँ भनेर भन्दैछौँ तपाईँहरूसँग एलायन्स गरेर चिठी सबै हामीले सम्झौता हाम्रो बुदाहरू आसाम स्टेटमा उस गर्ने भनेर यहाँ सबै हाम्रो हस्ताक्षर भइसक्यो इभन रिटर्न हस्ताक्षर भइसक्यो होइन हिजोको मिटिङमा चाहिँ के भन्दाखेरि सिक्किम एकीकरण हाम्रो शङ्करङज्यू उहाँहरू आउनुभएको थियो पिपल्स फोरमको आउनुभएको थियो उहाँहरूको पनि एउटा संयुक्त पलमा चाहिँ क्यान्डिडेट दिने अब क्यान्डिडेट दिएर अब त्यहाँ खेमामा एक अब को यसरी अब हाम्रो प्रवीण उसहरूलाई सघाउने कारण तपाईँहरूको जुन चाहिँ गोर्खालीको त्यो त्यहाँनिर कन्फ्युज भइरहेको छ क्या डिमल गुरुङज्यूसँग कस्तो खालको अन्डरस्ट्यान्डिङ भयो तपाईँको क्यान्डिडेटमा कि उहाँहरूको क्यान्डिडेटलाई नै तपाईँहरूले सघाउने कि वा तपाईँहरूले सिट सेयरिङ भन्दाखेरि पनि अब सिट सेयरिङकै कुरा आयो यहाँनिर जुन चाहिँ हामीले प्रस्ताव लिएको छौँ हामीले आसाम स्टेटमा हाम्रो जति पनि गोर्खा जस्तो अस्ति यहाँ अस्ति लक्ष्मण हाम्रो अध्यक्ष लक्ष्मण खेमा पिपल्स फोरम र सिक्किम होइन पिपल्स फोरम हामी जान्दैनौँ उहाँहरूसँग हिजो उहाँहरूले चाहिँ हिजो मिटिङमा चाहिँ अलग्गै हाम्रो उठाउनुपर्छ गोजमुमो कोस गर्नु के अरे हामी गोजमुमोसँग चाहिँ नगरौँ भन्ने चाहिँ कुरा थियो तपाईँहरू उहाँहरूमा अनभिज्ञ थियो हिजोको मिटिङमा अनभिज्ञ थियो हिजो मिटिङमा तर हामीले जब यो कुरा प्रस्तुत खोल्यौँ हामीले त 1 महिना चाहिँ हाम्रो त्यो यस्तो प्रकारले चल्दैछ भन्दाखेरि उहाँहरू पछि हट्नु भयो उहाँहरूले चाहिँ सपोर्ट नगर्ने भयो अब उहाँहरू त अब आफ्नो उसमा लागिहाल्नु भयो र हामी बिचमा त्यहाँदेखि हामी छुट्यौँ कुनै निष्कर्षमा पुगेन अब उता पिपल्स फोरममा पनि सघाउने हो कि के भनेर तर हामीले अलरेडी यहाँनिर हामीले प्रस्ताव लिइसकेको कुरालाई हामी यसलाई हामीले नकार्नु सक्दैनौँ होइन लक्ष्मण प्रधानले चाहिँ एबिजिएल छ उहाँले चाहिँ विमल गुरुङलाई सँगै सघाउँदैछ त्यति हो